नमस्कार। आर्थिक गतिविधि समेटिएको कार्यक्रम आर्थिक दर्पणमा तपाईँलाई स्वागत छ। प्रज्वल साक्यको आर्थिक दर्पण युगवाणी मिडिया नेटवर्क मार्फत देशभरका विभिन्न रेडियो स्टेशन, काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.npबाट सुनिरहनु भएको छ। कार्यक्रम आर्थिक दर्पण हरेक हप्ता आइतबारदेखि शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम सुरु गरौं आर्थिक गतिविधिबाट। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले कृषि व्यवसाय प्रवर्धन तथा व्यावसायिकरण विधेयक 2078लाई संसदमा पठाउने गरी अन्तिम रूप दिन लागेको छ। नेपाल कानून आयोगले कृषि व्यवसायको प्रवर्धन तथा व्यावसायिकरणका लागि व्यवस्था गर्न बनेको विधेयकमा आवश्यक संशोधन गरी कृषि मन्त्रालयलाई पठाएको छ। यसअघि कृषि मन्त्रालयले विधेयकको मस्यौदा तयार गरी कानून आयोगलाई पठाएको थियो। कृषि मन्त्रालयका सहसचिव डाक्टर हरिबहादुर केसीले नेपाल कानून आयोगबाट सो विधेयक प्राप्त भएको बताउनु भएको छ। कृषि ऐन नहुँदा कृषि क्षेत्र नियमावली निर्देशिका कार्यविधिको भरमा चलिरहेको थियो। संसदबाट पारित हुने बित्तिकै कार्यान्वयनमा आउने उहाँले बताउनुभयो। ऐन नभएका कारण कृषिका धेरै क्षेत्रमा प्रभाव परेको छ। सर्लाहीको हरिवन नगरपालिका 9 सुके पोखरीमा महिला समूहले पालेका माछा सखा भएका छन्। जय सन्तोषीमा महिला समूहले सार्वजनिक पोखरी संरक्षण गरेर पालेका करिब 10 क्विन्टल माछा मरेको जनाइएको छ। शुक्रबार साँझसम्म सकुशल रहेका माछा शनिबार बिहान मरेको अवस्थामा भेटिएको महिला समूहकी सचिव पवन कुमारी शर्मा रेग्मीले जानकारी दिनुभएको छ। उहाँले पोखरीभरिका सबै माछा अचानक मर्नुको कारण खुल्न नसकेको बताउनु भएको छ। पोहोर सालदेखि संरक्षण गरेर पालेको माछा अचानक मरेपछि समूहमा आबद्ध महिला चिन्तित छन्। पोखरीमा रहेका 5 लाख रुपैयाँ भन्दा बढीका माछा मरेको समूहकी सचिव रेग्मीले जानकारी दिनुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघले उद्योग व्यवसाय क्षेत्रमा मेलमिलापका लागि आफ्नो भूमिका विस्तार गर्ने भएको छ। महासंघले सदस्य सेवा केन्द्रको स्थापनासँगै मेलमिलाप केन्द्रको सेवा विस्तार गर्ने योजना रहेको अध्यक्ष शेखर गोल्छाले जानकारी दिनुभएको छ। महासंघ र मेलमिलाप परिषदले संयुक्त रूपमा आयोजना गरेको अन्तर्क्रियामा अध्यक्ष गोल्छाले मेलमिलाप केन्द्र केही पहिला महासंघमा स्थापना भएको जानकारी दिँदै अब यसलाई कार्यान्वयनमा लैजान कार्यविधि बनिरहेको उल्लेख गर्नुभएको छ। सर्वोच्च अदालतका न्यायाधीश दीपक कुमार कार्कीले उद्यमी व्यवसायको लागत घटाउन मेलमिलाप पद्धतिको अवलम्बन र विस्तार आवश्यक रहेको भन्दै महासंघले यसको नेतृत्व गर्न सक्छ भन्ने बताउनु भएको महासंघद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। साताको पहिलो कारोबार दिन शेयर बजारमा झिनो अङ्कको सुधार आएको छ। आइतबारको कारोबार रकम 14 अर्बभन्दा माथि लागेर उच्च सुधार भएको छ। नेप्सेमा आइतबार जलविद्युत र विकास बैंकमा लगानीकर्ता झुम्मिँदा कारोबार रकममा उच्च सुधार आएको हो। आइतबार शेयर बजार मापक नेप्से परिसूचक 0.66 अङ्कले उकालो लाग्दा 3108.12 को बिन्दुमा पुगेर अडिएको छ। सेन्सिटिभ इन्डेक्स पनि 0.78 अङ्कले उकालो लागेर 578.09 को बिन्दुमा पुगेर अडिएको छ। समग्रमा आइतबारको नेप्से 0.02% र सेन्सिटिभ इन्डेक्स पनि 0.13%ले उकालो लागेको छ। आइतबार दिनभर 227 कम्पनीको करिब 2,69,96,313 किता शेयर 1,26,924 पटक खरिद बिक्री हुँदा 14 अर्ब 30,36,36,887 रुपैयाँ कारोबारको शेयर कारोबार भएको छ। आइतबार 81,85,00,000 रुपैयाँ भन्दा बढीको शेयर कारोबार भएर कारोबार रकमका आधारमा अपी पावर कम्पनी शीर्ष स्थानमा रहेको छ। यसैगरी अरुण भ्याली हाइड्रो पावरको 60,50,00,000 भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। पहिलो दिन 6 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। अपी पावर, कर्पोरेट डेभलपमेन्ट बैंक, युनिभर्सल पावर, जीवन विकास लघुवित्त, ज्ञादी ग्रुप र युनियन लाइफ इन्स्योरेन्सको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कर्णाली डेभलपमेन्ट बैंकको शेयर मूल्य 9% भन्दा बढीले उकालो लागेको छ।
आइतबार कारोबारमा आएको एनआइसी एसियाको ऋणपत्रको मूल्य सर्वाधिक 7.37% घटेको छ। ग्रामीण विकास लघुवित्तको सेयर मूल्य 4.08% घटेको छ भने अन्य कम्पनीको गिरावट दर 4% भन्दा कम रहेको छ। आइतबार कारोबारमा आएका 13 उपसमूहमध्ये 6 उपसमूहको परिसूचक सकारात्मक देखिएको छ भने बाँकी 7 उपसमूहको परिसूचक नकारात्मक रहेको छ। जलविद्युत उपसमूहको परिसूचक सर्वाधिक 3.33% बढेको छ भने विकास बैङ्कको 1.32% बढेर होटल तथा पर्यटन, निर्जीवन बीमा र लघुवित्त उपसमूहको सूचक 1% भन्दा बढीले घटेको छ। भारतको पार्ले प्रोडक्ट प्रालीको चकलेट नेपालमा नै उत्पादन हुने भएको छ। उक्त कम्पनीको बिस्कुट उत्पादन गर्दै आएको एन्टार्क्टिक बिस्कुट प्राली परिसरमा चकलेट उत्पादन गर्ने प्लान्ट स्थापना सुरु भएको छ। 1 वर्षभित्रमा पार्लेका अरेन्ज व्हाइट र म्याङ्गो ब्रान्डका चकलेट उत्पादन गर्ने गरी 7 करोड 25 लाख रुपैयाँको लागतमा उद्योग स्थापना सुरु गरिएको छ। एन्टार्क्टिक बिस्कुट प्राली हेटौँडाका प्रशासन प्रबन्धक रामहरि नेउपानेले कम्पनीको कुल लागतमध्ये 4 करोड रुपैयाँको लागतमा उद्योग भवन निर्माण हुने बताउँदै उद्योगको वार्षिक 1500 टन चकलेट उत्पादन क्षमता हुने जानकारी दिनुभएको छ। राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थाको मुद्दती निक्षेपका रूपमा नेपाल राष्ट्र बैङ्कले 1 अर्ब 26 करोड बराबरको रकम लगानी गर्ने भएको छ। राष्ट्र बैङ्कका कर्मचारी सुरक्षण कोष, उपदान तथा पेन्सन कोषमा रहेको रकम लगानी गर्न लागिएको हो। तोकिएको शर्त पूरा गरेका बैङ्क तथा वित्तीय संस्थालाई आवेदन गर्न आह्वान गर्दै राष्ट्र बैङ्कले आइतबार सूचना मार्फत सिलबन्दी प्रस्ताव पेश गर्न आह्वान गरेको छ। राष्ट्र बैङ्कले 2078 भदौ 1 देखि 2079 भदौ 1 गतेसम्म उक्त परिणामको रकम मुद्दती खातामा राख्न चाहेको हो। नेपाल अर्थोडक्स चिया अन्तर्राष्ट्रिय बजारमा निकासीको राम्रो सम्भावना भएको कुरालाई ध्यान दिँदै व्यापार प्रवर्धन गर्न नयाँ परियोजना सुरु भएको छ। युरोपेली सङ्घको EIF-को सहयोग र नेपाल सरकारको सहकार्यमा चिया तथा कफी विकास बोर्ड मार्फत करिब 17 करोड रुपैयाँको परियोजना सुरु गरिएको हो। तयारी चिया उत्पादकलाई समेत अर्ग्यानिक र गुणस्तरीयतामा निगरानी गर्दै विदेशी बजार व्यवस्थापनमा समेत सहयोग गर्न परियोजनाको लक्ष्य रहेको बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णु प्रसाद भट्टराईले बताउनु भएको छ। पहिलो पटक चियाको नेपाली लोगो प्राप्त गरेका उद्योगबाट निगरानीको पाटोमा काम सुरु गरिने योजना रहेको भट्टराईले बताउनु भएको छ। सरकारी तवरबाट चिया क्षेत्रमा सञ्चालन भएको परियोजना यो नै पहिलो हो। अर्ग्यानिक उत्पादन गर्न, अर्ग्यानिक प्रमाणीकरण गर्न, आन्तरिक तथा अन्तर्राष्ट्रिय बजार प्रवर्धन गर्ने गरी सुरु भएको नेपाल इन्क्रिज सस्टेनेबल टी एक्सपोर्ट परियोजनाले नेपाली चियामा नयाँ आयाम थप्ने अपेक्षा गरिएको छ। परियोजना मार्फत नयाँ प्रविधिमा एउटा सफ्टवेयर जडान गरी त्यसबाट विदेशी बजारमा पुगेको चिया कुन बगान, कुन उद्योगबाट, कुन कन्टेनर मार्फत त्यो बजारमा पुगेको हो भन्ने सजिलै पत्ता लगाइने डाक्टर भट्टराईको भनाइरहेको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अवधि 1 वर्ष थप गरिएको छ। कोभिड-19 संक्रमणका कारण समयमै काम सम्पन्न गर्न नसकेपछि 1 वर्ष समय थप गरिएको विमानस्थल आयोजनाका प्रमुख विनेश मुनकर्मीले जानकारी दिनुभएको छ। सुरुमा विमानस्थल तोकिएको समयभन्दा 6 महिना अगाडि नै सञ्चालनमा ल्याउने लक्ष्यका साथ काम गरिएको थियो। 2021 जुलाई 10मा सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। कोरोनाका कारण चिनिया मजदुर फर्कन नपाएको नेपाली मजदुरहरू समेत सुरुमा त्रासका कारण काममा रहन नसकेका र बाहिरबाट ल्याउनु पर्ने इक्विपमेन्ट समयमा ल्याउन नसक्दा तोकिएको समयमा विमानस्थल निर्माणको काम हुन नसकेको
उहाँले बताउनु भएको छ। अब 2022को जुलाई 10सम्म समय थप गरिएको आयोजना प्रमुख मुनकर्मीले जानकारी दिनुभएको छ। उहाँका अनुसार विमानस्थल निर्माणको 81% काम सकिएको छ। काम फटाफट गर्न पाए अबको 6 महिनामै विमानस्थल निर्माणका काम सकिने अवस्था रहे पनि सञ्चालनमा ल्याउन केही अप्ठ्यारो रहेको उहाँको भनाइ छ। पोखरा विमानस्थल निर्माणका लागि अहिले चिनिया र नेपाली गरी करिब 400 कामदार कार्यरत छन्। त्यसमध्ये 170 जना चिनिया छन्। कोरोना संक्रमण अगाडि दैनिक 700 जनाले काम गर्थे। चीनको CAMC इन्जिनियरिङ कम्पनीले जिम्मा पाएको विमानस्थल कुल 22 अर्ब रुपैयाँ चिनिया ऋण सहयोगमा सन् 2017को नोभेम्बर महिनादेखि सुरु भएको हो। सन् 2021 जुलाई 10सम्म सक्ने गरी सम्झौता भएको छ। कोरोना संक्रमण नभएको भए यति बेला विमानस्थलभित्रका सबै पूर्वाधार तयार भइसक्थे, तर विमानस्थलभित्रका निर्माण कार्य पूरा भए पनि सञ्चालनमा केही समस्या आउन सक्ने देखिएको छ। पोखरा महानगरपालिकाले विमानस्थल निर्माण सम्पन्न हुनु अगाडि नै ल्यान्डफिल साइट अन्यत्र सार्नुपर्नेमा तदारुकता देखाएको छैन। ल्यान्डफिल साइटकै कारण फोहोर खाने चराको ओहोर दोहोर हुने हुनाले विमानस्थलमा समस्या आउने आयोजना प्रमुख मुनकर्मी बताउँछन्। महानगरलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि सुनवाई नगरेको उहाँको गुनासो छ। पर्याप्त पाइलट र उडान कर्मचारी हुँदाहुँदै पनि नेपाल वायुसेवा निगमका जहाजको उडान संख्या क्षमताको तुलनामा निकै कम रहेको छ। सीमित स्थानमा मात्रै उडान गर्ने निगमका जहाजले पर्यटकीय र कमाई हुने रुटमा जाने तयारी समेत गरेको छैन। पर्यटकीय क्षेत्र लुक्ला, जोमसोम, बझाङ, मुस्ताङ, अछाम, साँफे, बगर, ताप्लेजुङ र डोल्पामा नेपाली एयरको उडान छैन। यसअघि मुस्ताङ, डोल्पा र लुक्लामा उडान हुने गरे पनि केही वर्ष यता ठप्प छ। लुक्ला र मुस्ताङमा 2067 चैतदेखि र डोल्पामा 2 वर्षदेखि उडान बन्द छ। निगमका 2वटा ट्विन अटर जहाजले नेपालगञ्ज, भोजपुर, खानी, डाँडा, रुकुम, सिमीकोट, जुम्ला, बाजुरा, रारा लगायतका स्थानमा निकै कम उडान गर्दै आइरहेका छन्। मासिक 500 घण्टा उडान गर्ने क्षमता निगमका जहाज अहिले करिब 200 घण्टा 42 मिनट मात्रै उड्ने गरेको तथ्याङ्कले देखाउँछ। तथ्याङ्क अनुसार निगमका जहाजले दैनिक 8 घण्टा र हप्तामा 57 घण्टा 20 मिनट उडान गर्ने गरेको छ। निगमले आफ्नो उडान गन्तव्य थप गर्न नसक्दा जहाजले निकै कम उडान गर्ने गरेको निगमको इन्जिनियरिङ शाखाका पूर्व प्रमुख अच्युतराज पहाडीले जानकारी दिनुभएको छ। मासिक 500 घण्टासम्म उडान गर्ने क्षमता भए पनि कम उडान भरेर जहाज थन्क्याउने गरिएको उहाँको भनाइ छ। केही पाइलट र कर्मचारीकै कारण निगमको उडान खुम्चिएको हो। अहिले राम्रो कमाई र धेरै म्यासेन्जर हुने ठाउँमा निगमको उडान नै छैन। त्यो ठाउँमा निजी हवाई कम्पनी हावी रहेको उहाँले बताउनु भएको छ। निगमका पूर्व महाप्रबन्धक सुगतरत्न कंसाकारले अन्तर्राष्ट्रिय उडान सेवामा जस्तै आन्तरिक उडानमा पनि निजी क्षेत्र भएको बताउनु भएको छ। उहाँले निजी क्षेत्रका विमान थपिँदै गए र आफूहरूले आन्तरिक उडानलाई प्राथमिकतामा नराखेको र त्यसकारण सरकारी हवाई सेवा कम्पनी धरापमा परेको उहाँले बताउनु भएको छ। नेपाल वायु सेवा निगमले ट्विन अटर जहाज उडानका लागि 5 जना पाइलट र 5 जना को पाइलट नियुक्ति गरेको छ, जसमा 4 जना पाइलट करारमा छन्। स्थायी पाइलटलाई भन्दा महँगो तलब सुविधा दिएर राखिएका ती पाइलटले निकै कम उडान गरेका छन्। नेपाल वायु सेवा निगमका ट्विन अटर जहाज उडाउने स्थायी पाइलटको तलब 2,72,000 छ, तर सोही जहाज उडाउन करारमा नियुक्ति गरिएका पाइलटको तलब स्थायी पाइलटको भन्दा झण्डै तेब्बर बढी छ। निगमका ट्विन अटर जहाज उडाउने क्याप्टेन पेम्बा शेर्पाको तलब 7,25,000 छ। मनिष विष्टले 7,15,000, सुदन केसीले 6,25,000 र रक्षित मल्लले 5,25,000 तलब बुझ्छन्। सोही जहाज उडाउने स्थायी पाइलट उज्जवल सिलवालले 1,79,730 रुपैयाँ तलब बुझ्छन्। जहाजका को पाइलटको तलब 70,000 रहेको छ। निगमले उपलब्ध गराएको तथ्याङ्क अनुसार यी पाइलटमध्ये अधिकांशले हप्तामा 8 घण्टासम्म मात्रै उडान गर्छन्। निगमका कमर्सियल डिपार्ट प्रमुख जनक कालाखेतीले धेरैजसो उडानमा प्यासेन्जर नै नभएर उडान रोकिएको बताउनु भएको छ। हाम्रा जहाजले धेरै उडान गर्न सक्दैनन् उहाँले बताउनुभयो।
कोभिडपछि प्यासेन्जर सङ्ख्या पनि कम छ, त्यसैले धेरै ठाउँमा उडान नभएको हो। आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले एक बिमितको मृत्यु हुँदा बिमितको परिवारलाई 1 करोड रुपैयाँ दाबी भुक्तानी दिएको छ। प्रदेश नम्बर 1 को गाईघाट शाखामा बिमा गरेका सूर्यबहादुर खड्काको मृत्यु भएपछि कम्पनीले बिमा दाबी भुक्तानी दिएको हो। बिमितलाई नोभल कोरोना भाइरसको लक्षण देखा परे पश्चात उपचारकै क्रममा खड्काको मृत्यु भएको कम्पनीले जनाएको छ। बिमा बाबतको रकम कम्पनीका प्रमुख कार्यकारी अधिकृत कवि भुयालले बिमितले इच्छाएको व्यक्ति निजकी श्रीमती सृजना खड्कालाई हस्तान्तरण गरेको जनाएको छ। प्रमुख कार्यकारी अधिकृत भुयालले कम्पनी सदैव बिमितको हित, बिमाको सरल सेवा प्रवाह, छिटो छरितो तवरमा दाबी भुक्तानी, जीवन बिमाको जनचेतना र न्यूनभन्दा न्यून आय स्रोत भएका समूहमा पहुँचका लागि कटिबद्ध रहेको बताउनु भएको छ। आर्थिक गतिविधि बाँकी नै छन्। आर्थिक दर्पणमा एकैछिन विश्राम। गॉड बिनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 0141170434117143. 4117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000505, Ultra Group. आर्थिक दर्पणमा पुनः स्वागत छ। अब बाँकी आर्थिक गतिविधि। शेरबहादुर देउवा नेतृत्वको संयुक्त सरकारले उत्पादनमुखी अर्थतन्त्रमा जोड दिइने प्रतिबद्धता जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आइतबार पत्रकार सम्मेलनको आयोजना गरी प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्दै यस्तो प्रतिबद्धता जनाइएको हो। वर्तमान सरकारले आपूर्ति प्रणालीमा सुधार गर्दै महँगी नियन्त्रण गर्नुका साथै देखिएका भ्रष्टाचारको विषयमा छानबिन गरी कारबाही गर्न अग्रसरता लिने दावी गरेको छ। यसका साथै कोभिडबाट थला परेको उद्योग, पर्यटन, व्यवसाय, सञ्चार, यातायात, पार्टी प्यालेस, व्यायामशाला, सिनेमा तथा मनोरञ्जन लगायतका क्षेत्रलाई उत्थान गर्न विशेष आर्थिक प्याकेज ल्याउने घोषणा समेत गरेको छ। सरकारले कोभिडबाट प्रभावित श्रमजीवी, विपन्न, बेरोजगार लगायतको उद्धार गर्न पनि विशेष आर्थिक प्याकेज ल्याउने घोषणा गरेको हो। सरकारले बढ्दो महँगी, कालोबजारी, मिसावट तथा कृत्रिम अभाव जस्ता समस्यालाई नियन्त्रण गरी खाद्यान्न, पेट्रोलियम पदार्थ लगायत दैनिक अत्यावश्यक वस्तुको सुलभ र सहज रूपमा उपलब्ध गराउने प्रणाली कार्यान्वयनमा ल्याउने बताएको छ। दुर्गम क्षेत्रमा नुन, चिनी, चामल, औषधि, बिउ, मल लगायत अत्यावश्यक वस्तुको अभाव हुन नदिने प्रतिबद्धता पनि गरेको छ। सरकारले वित्त तथा मौद्रिक नीतिमा सुधार गरी बैंक तथा वित्तीय क्षेत्रको विकास गर्ने नीति लिएको छ। सरकारले वित्त तथा मौद्रिक नीतिमा सुधार गर्ने नीति लिएको उल्लेख गरे पनि आर्थिक वर्ष सुरु भएर 1 महिना सकिन लाग्दा पनि नेपाल राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गरेको छैन। यसले गर्दा उद्योगी तथा व्यवसायीहरूले कुन विषयमा कस्ता प्रकारको सहुलियत राज्यबाट प्राप्त हुने विषयमा अनभिज्ञ छन्। यद्यपि सरकारको नयाँ नेतृत्व आएसँगै नयाँ अर्थमन्त्रीले चालु आर्थिक वर्षको बजेट संशोधन गर्न तयारी गरेपछि मौद्रिक नीति आउन ढिलाइ भएको बताइएको छ। सरकारले मुलुकलाई विकसित मुलुकको स्तरमा पुर्याउन सरकारी, सहकारी र निजी क्षेत्रको सहयोगको आधारमा विकास निर्माणका समग्र आर्थिक कार्यक्रम सञ्चालन गर्नुका साथै आर्थिक क्षेत्रसँग सम्बन्धित विचाराधीन सबै प्रकारका विधेयक आगामी 3 महिनाभित्रमा पारित गर्ने प्रतिबद्धता जनाएको छ। सरकारले घोषणा गरेको न्यूनतम साझा कार्यक्रम मार्फत लघु, साना तथा मझौला उद्योगहरूलाई वित्तीय पहुँचमा पुर्याएर दर्ता तथा कर प्रणालीलाई सहज बनाउँदै ती उद्योगको पहुँच वृद्धि गर्ने जनाएको छ।
सरकारले पुँजी, प्रविधि, श्रम र उद्यमशीलताको तालमेल मिलाएर मुलुकलाई औद्योगिकीकरणतर्फ उन्मुख गर्नुका साथै उत्पादनमा लाभलाई समानुपातिक रूपमा वितरण गर्ने प्रतिबद्धता जनाएको छ। डिजिटल नेपालको अवधारणालाई सार्थक बनाउन सूचना तथा सञ्चार क्षेत्रलाई विकास गरी ठोस नीति तयार पारिने सरकारले जनाएको छ। डाइभर्सन तथा भूमिगत र लिफ्ट सिँचाइको सहयोगमा तराई मधेस लगायत सिँचाइ सुविधा पुग्न नसकेको खेती योग्य जमिनमा दिगो सिँचाइ सुविधा पुर्याउने सरकारले घोषणा गरेको छ। यस्तै नदी कटान क्षेत्रलाई तटबन्ध गरी नदी उकास भूभागलाई व्यवस्थित रूपमा प्रयोगमा ल्याउने योजना तयार पारिने सरकारको योजना छ। भूमिहीनलाई भूमि उपलब्ध गराउनुका साथै कृषि मजदुर, मुक्त कमैया, हलिया बाधा र भूमिहीन किसानको आर्थिक सामाजिक उत्थान र बसोबासको व्यवस्था गर्ने घोषणा गर्दै सरकारले भूमिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न वैज्ञानिक भू उपयोग नीति प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउने कार्यक्रममा समावेश गरेको छ। सरकारले सार्वजनिक संस्थानको व्यवस्थापनमा सुधार गरी व्यावसायिक, प्रतिस्पर्धी र प्रभावकारी बनाउने नीति तयार गरेको छ। सडक, बिजुली, पानी, ढल, सञ्चार लगायतका विकास निर्माणका कामलाई एकीकृत रूपमा लग्ने साझा कार्यक्रममा समावेश गरिएको छ। सरकारले जल तथा प्राकृतिक स्रोतको उपयोग गरी ऊर्जा विकासको सहयोगमा अर्थतन्त्र उकास्न लिनुको साथै आन्तरिक लगानीबाटै मझौला, ठूला तथा जलाशययुक्त जलविद्युत आयोजना निर्माण गर्ने नीति सार्वजनिक गरेको छ। निर्यातमूलक जलविद्युत आयोजनामा विदेशी लगानी आकर्षित गर्ने नीति लिनुका साथै सरकारले विद्युत उत्पादन र वितरण प्रणाली बीच एकरूपता कायम हुने गरी पूर्वाधार विकास गर्ने कार्यक्रममा समावेश गरेको छ। विद्युत खपतका लागि उद्योग, कल कारखाना सहित यातायातको क्षेत्रको विकास गर्ने र आन्तरिक खपतभन्दा बढिरहेको विद्युत निर्यातका लागि छिमेकी मुलुकहरूसँग द्विपक्षीय तथा बहुपक्षीय संवादलाई तीव्रता दिने सरकारले नीति लिएको छ। यस्तो बढी भएको विद्युत उच्च क्षमताको विद्युत प्रसारण लाइनमा जडान गर्ने पनि सरकारको नीति छ। नेपाललाई आकर्षक पर्यटकीय गन्तव्यका रूपमा विकास गरी पर्यटन पूर्वाधार निर्माणमा जोड दिने र गुणस्तरीय तथा दिगो पर्यटन विकासका लागि भौगोलिक, सांस्कृतिक तथा जैविक विविधतालाई सक्दो उपयोगमा ल्याउने सरकारको कार्यक्रम छ। यस्तै ऊर्जाशील युवा जनशक्तिलाई विदेश पलायन हुनबाट रोक्न विशेष प्रकारको कार्यक्रम ल्याउने सरकारले घोषणा गरेको छ। भौतिक पूर्वाधारको दिगो र गुणस्तरीय विकासका लागि यस्ता क्षेत्रमा हुने ढिलासुस्तीलाई अन्त्य गरिने सरकारको प्रतिबद्धता रहेको छ। कृषि उत्पादनको पकेट क्षेत्र मानिएको उदयपुरको बेलुका नगरपालिकामा 3 करोड लागतमा चिस्यान केन्द्र शीत भण्डार निर्माण गरिने भएको छ। वडा नम्बर 1 आम्बासीको खैरधारीमा भण्डार निर्माण कार्य सुरु गरिएको छ। शीत भण्डारको अभावमा किसानले उत्पादन गरेका कृषि उपज वस्तु त्यसै खेर जान थालेपछि प्रदेश सरकार र बेलका नगरपालिकाको संयुक्त लगानीमा निर्माण सुरु गरिएको हो। चालु आर्थिक वर्षमा खर्च गर्ने गरी नगरपालिकाको 1 करोड र प्रदेश सरकारको 2 करोड गरी कुल 3 करोड रुपैयाँको लागतमा सुरु गरिएको शीत भण्डार लगानी असोज मसान्तसम्ममा सम्पन्न गर्ने लक्ष्य लिएको नगर प्रमुख दुर्गा कुमार थापाले जानकारी दिनुभएको छ। आलु खेतीलाई आम्दानीको प्रमुख स्रोत बनाउन जुम्लाको कनका सुन्दरी गाउँपालिका 7मा आलु बाली कृषक पाठशाला सञ्चालन गरिएको छ। पाठशालामा आलुको अनुसन्धान, रोग किराको व्यवस्थापन र कम्पोस्ट मल बनाउने तरिका खेतबारीमै सिकाउने गरिएको छ। किसानले आलु खेती गरेपछि अपेक्षा अनुसार उत्पादन गर्न नसकेकोले पाठशाला सुरु गरिएको हो। पाठशाला सुरु भएपछि कनका सुन्दरी 7की जुना कार्की आलु खेतीमा निकै हौसिएकी छिन्। उनी आलु खेतीलाई समृद्धिको आधार ठान्छिन्। आलु बेचेर पारिवारिक खर्च जुटाउने उनको योजना छ। उनले भनिन्, आलु पहिलेदेखिकै उत्पादन भएकोले खासै समस्या छैन। रोग किराबाट जोगाउनु र उत्पादित आलु बजारसम्म लैजानु मुख्य चुनौती हो।
सोही गाउँकी मुना कार्की आलु खेती आम्दानीको राम्रो स्रोत भएको बताउँछिन्। आधुनिक खेती प्रणाली अपनाएर आलु लगाएको खण्डमा मनग्गे आम्दानी गर्न सकिने अपेक्षा उनको छ। जुना र मुना उदाहरण मात्र हुन्। उनका गाउँमा 6 जना पुरुष र 14 जना महिला मिलेर महादेव समूह गठन गरेका छन्। समूह मार्फत आलु खेती गरेका छन्। जर्मनी र कारितास नेपालको आर्थिक सहयोगमा पेश नेपालको साझेदारीमा गाउँमै आलु बाली कृषक पाठशाला सञ्चालन भएपछि स्थानीय आलु खेतीमा आकर्षित भएका छन्। सरकारले खोप उत्पादनका लागि नेपालमै भ्याक्सिन ल्याब स्थापना गर्न पहल गर्ने नीति सार्वजनिक गरेको छ। तर पर्यटन सम्बद्ध व्यवसायीले भने खोप सुनिश्चित गर्न माग गरिरहेका छन्। सरकारको न्यूनतम साझा कार्यक्रमले पर्यटन पूर्वाधारमा जोड दिने बताए पनि अहिले पर्यटन क्षेत्रको आधारभूत समस्या कोरोना विरुद्धको खोप भएको व्यवसायीको भनाइ छ। खोपको व्यवस्था भए विदेशी नागरिकलाई नेपाल सुरक्षित भएको महसुस गराउन सकिने जनाउँदै व्यवसायीले आश्वासनभन्दा व्यावहारिक पक्ष हेर्न सरकारलाई आग्रह गरेका छन्। कोरोनाले सबैभन्दा बढी पर्यटन क्षेत्रमा प्रभाव पारेको भन्दै व्यवसायीले न्यूनतम साझा कार्यक्रमले पर्यटन क्षेत्रलाई कसरी चलायमान बनाउने भन्नेमा ठोस योजना ल्याउन नसकेको गुनासो गरेका छन्। कोरोनाले पारेको प्रभाव कम गर्न सरकारले राहत र सहुलियतका कार्यक्रम नल्याउँदा पर्यटन क्षेत्रलाई सरकारले उपेक्षा गरेको अनुभूति भएको व्यवसायीले गुनासो गरेका छन्। काठेखोला गाउँपालिका वडा नम्बर 5 को बिहु कर्ली ठाउँमा अधिकांश युवा वैदेशिक रोजगारीमा छन्। तीमध्ये पनि 90% भन्दा बढीको गन्तव्य जापान हो। सम्पन्न मुलुकमा पुगेका उनीहरूले आम्दानी राम्रो हुँदै गएपछि बसाई सराईका कारण बस्ती खाली हुँदै गएको छ। 55 सालतिर गाउँमा करिब 200 हाराहारी घरधुरी थिए। वैदेशिक रोजगारीमा गएर आर्थिक स्थिति सुध्रिएपछि अहिले त्यो ठाउँमा बस्नेको संख्या घट्दो छ। अहिले मुस्किलले 80 देखि 82 घर पुग्छ। अधिकांश घरमा तालचा झुन्डिएका छन्। बसाई सरिएर जाने क्रम बढ्दै जाँदा गाउँकै कर्लिम आधारभूत विद्यालयमा विद्यार्थी संख्या घट्दै गयो। विद्यार्थी नपाएर विद्यालय नै नरहने हो कि भन्ने अवस्था आएपछि विद्यालयले नयाँ जुक्ति निकालेको छ। विद्यार्थी संख्या कम भएकै कारण एक प्राथमिक विद्यालय गत वर्ष मात्रै कर्लिम आधारभूत विद्यालयमा गाविसकेको छ। वर्षेनी विद्यार्थी घट्दै गएर विद्यालय नै अर्कोमा मर्ज हुने जोखिम देखिएपछि विद्यालयले विद्यार्थीसँगै अभिभावक समेत खोजी गर्न थालेको छ। जुम्ला जाजरकोट जोड्ने सुरुङ मार्गको सम्भाव्यता अध्ययन सुरु भएको छ। जाजरकोटको कुसे गाउँपालिका 8 साङटादेखि जुम्लाको तातोपानी गाउँपालिका 8 एमिलचासधारी बीचमा सुरुङ निर्माण गर्न अध्ययन सुरु भएको हो। जाजरकोट सदरमुकाम खलङ्गादेखि 5 काटिया हुँदै कुसे 8 साङटाबाट जुम्लाको तातोपानी एमिलचाधारीसम्म सुरुङ मार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन सुरु गरिएको पूर्व मन्त्री शक्तिबहादुर बस्नेतले जानकारी दिनुभएको छ। यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आर्थिक दर्पणमा आज हामीले विभिन्न आर्थिक गतिविधि सुनायौँ। आर्थिक दर्पणमा भोलि फेरि बिहान 7:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। अहिलेका लागि प्रज्वल साके बिदा हुन्छु। नमस्कार।